नमस्कार दर्शकवृन्द, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। हामी एउटा विषयमा विशेष सन्दर्भमा कुराकानी गर्ने गर्दछौँ र आजको विषयको कुरा गर्ने हो भने अलिकति गम्भीर विषय रहेको छ। हाम्रो विशेष गरी परिवेशलाई हेर्ने हो भनेदेखि विपदको अवस्था हामी धेरै पटक गुजारिरहनु परिरहेको स्थिति रहेको छ र अहिलेको यो समय अनि परिस्थिति, त्यसैगरी अहिलेको यो हाम्रो नेपालको भौगोलिक क्षेत्रलाई हेर्ने हो भनेदेखि हामीले हरेक वर्ष हरेक किसिमको विपदहरूको सामना गर्दै आइरहनु परिरहेको स्थिति रहेको छ। अब विपद भनेर हामी भन्ने गर्दछौँ आगलागी, हावाहुरी, शीतलहर, बाढी, पहिरो, भूकम्प लगायतका कुराहरू प्रकोपको रूपमा आउँछन् जसले क्षति पुर्याइसकेपछि जसलाई हामी विपद भन्ने गर्दछौँ। र नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि पूर्व तयारी अहिलेसम्म भएको देखिँदैन र सरकार सधैँभरि यो विपद व्यवस्थापनमा चुकिरहेको छ। र विपद व्यवस्थापनमा सरकार किन चुकिरहेको छ र आगो लागिसकेपछि मात्रै पानी खोज्न जाने चलन कहिलेसम्म रहिरहने हो नेपालमा भन्ने कुराले यति बेला सबैलाई प्रश्नवाचक चिन्ह खडा गरिदिएको छ। र हरेक वर्ष 1000 मानिसहरूले औसतमा 1000 मानिसहरूले यो विपदकै कारणले गर्दाखेरि ज्यान गुमाइरहेको स्थिति र तथ्याङ्क रहेको छ। र अर्कोतिर हामीले यदि यो मानवीय क्षतिको कुरा गर्ने हो भनेदेखि यो पहिलो वर्ष होइन, दोस्रो वर्ष होइन, वर्षौँदेखि चलिआएको छ। तर पनि सरकार क्षति भइसकेपछि अरबौँ रुपैयाँ लगानी गर्नको लागि तयारी भएको देखिन्छ। तर पूर्व तयारी रहनको लागि भने अहिलेसम्म चुकिरहेको स्थिति किन भएको छ त भन्ने विषयमा आजको विशेष सन्दर्भमा हामी कुराकानी गर्दैछौँ, जसको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय विपद व्यवस्थापन सञ्जाल नेपाल डिमानका अध्यक्ष सूर्यबहादुर थापा। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ विशेष सन्दर्भमा। हस्, धन्यवाद। जस्तो मैले सुरुवातमै भनिहालेँ, अहिले हामी एकदमै विपदको सामना गरिरहेका छौँ। विशेष त यो मनसुन चलिरहेको बेलामा बाढी पहिरोबाट सबैभन्दा बढी क्षति भइरहेको छ, मानवीय क्षति र भौतिक क्षति। यो समयमा कसरी चुकिरहेको स्थिति रहेको छ विपद व्यवस्थापन भनेर जसरी यहाँले आफ्नो संस्था खडा गरेर बसिरहनु भएको छ? यहाँले धेरै राम्रो प्रश्न पनि गर्नुभयो र सुरुमै भूमिका पनि बाँध्नुभयो। वास्तवमा जब चाहिँ आग लागि हुन्छ तब मात्र पानी खोज्ने अथवा यिनीहरूको चाहिँ बनाउन प्रयास गर्ने खालको छ। वास्तवमा हाम्रो अहिलेसम्मको प्र्याक्टिस चाहिँ त्यस्तै खालको देखिएको छ, जसले गर्दाखेरि ठुलो मात्रामा जनधनको क्षति जो चाहिँ हरेक वर्ष चाहिँ हामीले त्यो नीतिकै रूपमा चाहिँ त भोगिरहनु पर्ने अवस्था छ। र यो चाहिँ के त भन्दाखेरि वास्तवमा हामीले चाहिँ पूर्व तयारी, जोखिम न्यूनीकरणका कुराहरूमा हाम्रो कम ध्यान जाने र हामीले विकास निर्माणका कामहरू गर्दाखेरि कहिले पनि यो विपद जोखिम न्यूनीकरणको हिसाबले नहेर्ने, विपद पूर्व तयारीका हिसाबले त्यसलाई नहेर्ने र खालि एउटा विकाससँगको कुरा चाहिँ छुट्टै एउटा चाहिँ विषय हो भन्ने ढङ्गबाट हेर्ने कारणले गर्दाखेरि यस्ता खालका घटनाहरू नियमित रूपमा चाहिँ भइरहने गरेको देखिन्छ। र अहिले पनि तपाईँको भन्नुहुन्छ भने अब यो अहिले अस्ति भर्खर यो वैशाखदेखि यो साउन हिजो 4 गतेसम्मको मात्रै तथ्याङ्क लिने हो भने पनि पहिरोको कारणले लगभग तपाईँको 113 जना मान्छेले चाहिँ आफ्नो चाहिँ ज्यान गुमाइसकेको अवस्था छ हैन। भनेको चाहिँ तपाईँको त्यसै गरी तपाईँको बाढीको कारणले लगभग 6 जना मान्छेले चाहिँ आफ्नो ज्यान गुमाइसकेको छ। यो सानो छोटो अवधिमा पनि अझै तपाईँको अब आजदेखि 9 गतेसम्म अझै यो मनसुन सक्रिय हुनेछ भनेको छ। अझ कति मान्छेको चाहिँ जनधनको क्षति हुने हो, हामीले अझै त्यो चाहिँ कस्तो पीडा भोग्नु पर्ने हो त्यो अवस्था छ। यो के त भन्दाखेरि हामीले चाहिँ स्थानीय तहको जुन विकास निर्माणको कामहरू गर्दाखेरि तपाईँको त्यहाँको चाहिँ विपदको अवस्था कस्तो हुनसक्छ, त्यहाँको के प्रकोपजन्य अवस्था छ, जस्तो बाढी जान सक्ने, पहिरो जान सक्ने, तपाईँको चाहिँ भुचे हुनसक्ने, डुबान हुनसक्ने, त्यो सबै कुराको अवस्थालाई ध्यानमा राखेर हाम्रो विकास निर्माणको योजनाहरू तयार गर्ने र त्यसैको आधारमा काम गर्ने हो भने यस्तो खालको तपाईँको जतिसुकै ठुलो पानी परे पनि अथवा जतिसुकै खोलामा बाढी आए पनि त्यसले चाहिँ क्षति गर्ने अवस्था रहँदैन, जसले गर्दा विपदको अवस्था सिर्जना हुँदैन। तर अब हामीसँगको त्यो तयारी नहुनुको कारणले गर्दाखेरि यस्ता खालका चाहिँ विपदकोबाट चाहिँ हामीले एउटा चाहिँ प्रकोपको अवस्था सामना गर्नुपर्ने र ठुलो मात्रामा चाहिँ तपाईँको जनधनको क्षति हुने अवस्था छ। र अब जस्तो भनौँ न, कुन हामीलाई त थाहा छ नि, हरेक वर्ष त हामी त यो खालको बर्सात हुन्छ, बाढी हुन्छ, पहिरो आउँछ, त्यसले चाहिँ जनधनको क्षति गर्छ भनेपछि हामीले कुन क्षेत्रहरू चाहिँ जोखिममा छन्, त्यहाँ कति मान्छेहरूको बसोबास छ, कुन खालको जस्तो सरकारवाला जो हुनुहुन्छ, यहाँहरूले यसरी दबाब सरकारलाई दिनको लागि यहाँहरू चाहिँ चुक्नु भएको हो?
होइन, हाम्रो तर्फबाट त हामीले सबभन्दा वास्तवमा यो नागरिक समाजको तर्फबाट, नागरिक सङ्गठनको तर्फबाट हामी जस्तो यो विपद पूर्व तयारी सञ्जाल नेपाल अथवा यो राष्ट्रिय प्रकोप व्यवस्था सञ्जाल, अरू सामाजिक संस्था, इभन तपाईँहरूको मिडियाले पनि हाम्रो सबैभन्दा बढी जोड नै हाम्रो के भने पूर्व तयारी र जोखिम न्यूनीकरणमा बढी सरकारले फोकस गर्नु पर्यो भन्छौँ। यसैमा हामीले जोड दिइरहेछौँ र अहिले पछिल्लो चरणमा त सरकारले पनि अलिकति केही पूर्व तयारीका कुराहरू, जोखिम न्यूनीकरणको कुराहरूमा पनि ल्याइरहेछ, यसलाई मूल प्रभावीकरण गर्ने कुराहरू पनि ल्याइरहेछ। तर जुन मात्रामा हुनुपर्ने, जुन खालको प्रायोरिटाइज गर्नुपर्ने हो, वेटेज हुनुपर्ने, त्यो कुरो चाहिँ अलिक कम भएको देखिन्छ। जस्तो 1 वर्ष होइन, 2 वर्ष होइन भनेर हामीले सुरुवातमा पनि भनिसक्यौँ होइन। यो त लामो समयदेखि नै चल्दै आइरहेको बाढी पहिरोको प्रकोप, त्यसै गरी चाहिँ अब अहिले जति बेला मनसुन चल्छ, जति बेला वर्षायाम सुरु हुन्छ तब बाढी पहिरो आउँछ भन्ने कुरा त सबैलाई जानकारी नै हुन्छ। तर पनि सरकारले पूर्व तयारी गर्न किन नसकेको त? मैले अघि नै पनि भन्दै थिएँ नि, वास्तवमा उहाँहरूको यो चाहिँ विपद जोखिम न्यूनीकरण र पूर्व तयारीमा उसको प्रायोरिटी गएन के। यो हाम्रो महत्त्वपूर्ण प्रायोरिटी हो भन्ने कुरामा गएन। उहाँहरूको खालि बाटो बनाउने, ढल बनाउने, तपाईँ कुला पलेसाहरू बनाउने होइन, अरू ठुल्ठुला खालको चाहिँ संरचनाहरू निर्माण गर्ने कुराहरूमा गयो। तर विपद हामी चाहिँ हरेक साल यो विपदको सामना गर्नुपर्छ भनेर जोखिम न्यूनीकरण र पूर्व तयारीमा त्यो खालको गएन। र विपद जोखिम न्यूनीकरणलाई हजुरको 1 मिनट विकाससँगलाई मूल प्रभावीकरण गर्ने कामहरू पनि हुन सकेन। त्यसले गर्दाखेरि यो खालको अवस्था रहेको चाहिँ कारण चाहिँ त्यो हो कि यो बाटो पुलपुलेसा ढल जसरी सरकारले प्राथमिकताका साथ बनाएको छौँ हामीले भनेर भन्छ नि, त्यसरी बनाउँदाखेरि त्यसले नै निम्त्याउने विपदलाई किन ध्यान दिँदैन? हो, त्यही भन्न खोजेँ। त्यही भएर हामीले यही कुराको एडभोकेसी गरेका छौँ, यही कुराको लबिङ गरेका छौँ। अहिले पनि हामी स्थानीय सरकारलाई त्यही भनेको छौँ, यो डोजरी विकासमा मात्रै फोकस नगर्नुहोस्। खालि गाउँमा चाहिँ लग्यो, डोजर लग्यो, स्काइभेटर लग्यो, खालि जहाँ पाए त्यहाँ चाहिँ तपाईँको बाटो खोलेको छ, त्यहाँ खोल्न हुन्छ कि हुँदैन, त्यहाँको भूगर्भको अवस्था कस्तो छ, त्यहाँको माटो कस्तो छ, जमिन कस्तो छ, त्यहाँ कस्तो खालको बसोबास छ, त्यो खालको अवस्थालाई नहेरिकन सिधै डोजर मात्रै हालेर बाटो जनताले पनि बाटो मात्रै माग्ने, अनि गभर्मेन्टले पनि, स्थानीय सरकारले पनि त्यही मात्रै गर्दाखेरि चाहिँ बढी क्षति भइरहेको छ। त्यही भएर त्यो कुरामा ध्यान दिनु पर्यो, त्यो खालको विज्ञहरूको सल्लाह लिनु पर्यो होइन, भूगर्भविदहरूको सल्लाह लिनु पर्यो। त्यसको आधारमा चाहिँ त्यसको चाहिँ विपद प्रभाव मूल्याङ्कन गरेर त्यस खालको विकासको कामलाई अगाडि बढायो भने यो खालको क्षतिहरूबाट चाहिँ कम क्षति हुन्छ भनौँ न, कम क्षति न्यूनीकरण चाहिँ हामीले गर्न सक्ने अवस्था चाहिँ रहन सक्छ। जस्तो यहाँले अघि अलिकति तथ्याङ्क भन्नुभएको थियो होइन, वैशाख महिनादेखि अहिले यो साउन 4 गतेसम्मको तथ्याङ्क हेर्ने हो भने 113 जना त पहिरोकै कारणले गर्दाखेरि अनाहकमा ज्यान गुमाउनु भयो, जसप्रति हामी श्रद्धाञ्जली, हार्दिक श्रद्धासुमन व्यक्त गर्दछौँ। जसले चाहिँ विपदमा परेर आफ्नो ज्यान गुमाउनु भएको छ अकालमा, यसको लागि अब सरकारले सायद पूर्व तयारी गरिदिएको भए यो स्थिति अहिले आउँदैन थियो र हामीले तपाईँसँग बसेर यसरी बहस पनि गर्न जरुर थिएन। र यही समयमा तथ्याङ्ककै कुरा गर्नुपर्दाखेरि जस्तो चट्याङबाट, त्यसै गरी शीतलहरबाट, भूक्षय जस्तो यहाँले भन्नुभयो नि, जति हाम्रो प्रकोपहरू रहेका छन् त्यसले पुर्याएको क्षतिको हिसाब किताब गर्दाखेरि अहिलेसम्म कति छ यहाँहरूको तथ्याङ्कले के देखाउँछ? तपाईँको के छ भने अहिलेसम्म तपाईँको कुरा गर्ने वर्षै नै लगभग हाम्रो 1000 जना जति, औसतमा 1000 जना जति मान्छे विभिन्न खालको बाढी पहिरो, तपाईँको चाहिँ यो महामारी, शीतलहर, आगलागीबाट लगभग वर्षको 1000 जति मान्छेहरूको चाहिँ त्यसमा क्षति हुने चाहिँ गरिरहेको छ। यो मानवीय क्षति भयो, मानवीय क्षति होइन, त्यस्तो खालको अवस्था रहेको छ। र तपाईँको चाहिँ अर्कोतिर तपाईँको जनधनको फेरि त्यसै अरबौँ रुपियाँको नोक्सान फेरि त्यही ढङ्गबाट भइरहेको छ। सरकारले तपाईँको 1 रुपियाँ चाहिँ विपद पूर्व तयारी र जोखिम न्यूनीकरणमा खर्च गर्ने हो भने तपाईँको 10 रुपियाँ बचाउन सक्छ क्या। भने जहिले अहिले जुन क्षति भइरहेछ त्यो क्षति चाहिँ हामीले 1 रुपियाँ चाहिँ पूर्व तयारीमा लगाइदिने हो भने त्यो खालको चाहिँ क्षति 10 रुपियाँ बराबरको क्षति बचाउन सकिन्छ। तर त्यतातिर चाहिँ तपाईँको स्थानीय जनप्रतिनिधिहरूको पनि, सरकारको पनि, त्योसँग विकाससँग सम्बन्धित संस्थाहरूको पनि ध्यान चाहिँ कम गएको चाहिँ हामीले देखिरहेको छौँ। त्यसकारण यो कुरामा चाहिँ हामीले सरकारले पनि त्यसो दिनुपर्छ र अलिकति जनचेतना अभिवृद्धिमा पनि ध्यान दिनुपर्छ। किनभने हाम्रो जनताहरू पनि तपाईँको अलिकति खोलाको छेउमा गएर बसिरहेको अवस्था छ, जोखिमपूर्ण अवस्थामा गएर बसिरहेको अवस्था छ। हामी पनि त्यहाँ बस्नु हुँदैन, यो हाम्रो लागि जोखिम छ भन्ने कुरा स्वयं जनताले पनि बुझ्नुपर्छ र सरकारले पनि कुन क्षेत्रमा बस्न हुने, कुन क्षेत्रमा बस्न नहुने, कहाँको भौगोलिक अवस्था कस्तो छ, यो सबै कुरा सरकारले पनि तपाईँको चाहिँ जनतालाई सुसूचित गरिदिनु पर्यो। यो एरियामा चाहिँ बस्नुहोस्, यो एरियामा नबस्नुहोस्, यहाँनिर अप्ठ्यारो छ भन्ने कुरा जनतालाई सुसूचित गर्नु पर्यो। यदि साँच्चै जोखिमपूर्ण त्यो क्षेत्र हो भने त्यहाँबाट स्थानान्तरण गरेर अर्को कुनै सुरक्षित ठाउँमा राखिदिनु पर्यो।
हैन, जहाँ चाहिँ उनीहरूको चाहिँ सुरक्षित बसोबास हुनसक्छ। र त्यो चाहिँ अब अहिलेसम्म किन जहिले पनि त्यही ठाउँमा पहिरो गइरहेको छ, त्यही ठाउँमा मान्छे बसेको छ, जहिले पनि त्यहीँ बाढी गइरहेको छ, त्यही ठाउँमा मान्छे बसिरहेको छ। जबकि त्यो हाम्रो चाहिँ एउटा स्टडीले अध्ययनले त्यो जोखिम क्षेत्र हो भन्ने लागिसकेपछि सरकारलाई पनि थाहा छ भने उसले चाहिँ अन्त स्थानान्तरण गरिदिएर त्यहाँ कोही कोही अब तपाईँको मध्यम स्तरको जोखिम क्षेत्र हुन्छ, कहिले अलिक कोही कम क्षेत्रको जोखिम क्षेत्र हुन्छ भने बरु तिनीहरूलाई चाहिँ छोटो समयको लागि भनौँ न जेठदेखि भदौ असोजसम्म टेम्पोररी अन्त ल्याएर सार्न सकिन्छ नि। त्यही त मैले यहीँ फेरि जोड्न खोजेँ यहाँलाई। जस्तो यहाँले जति कुरा भन्नुभयो सचेतना पुगेन, यहाँनिर चाहिँ सरकारले ध्यान दिनु पर्थ्यो भनेर र जनताले पनि आफू कसरी सुरक्षित हुने त्यो बाटोतर्फ अगाडि बढ्नुपर्छ भनेर यहाँले भन्नुभयो नि। त्यसो भनिरहँदाखेरि अब सबै कुराको बारेमा आफूलाई थाहा हुँदाहुँदै सचेतना आफूभित्र हुँदाहुँदै पनि जाने कहाँ त भन्ने प्रश्न फेरि आउँछ क्या। जस्तो मलाई थाहा छ यो ठाउँमा जोखिम छ, बाढी आउँछ, पहिरो आउँछ, तर मेरो जाने ठाउँ त कहीँ पनि छैन। अब त्यसको लागि गर्ने के त भनेर यति बेला अलमलमा परेको कारणले पनि धेरैले चाहिँ मानवीय विशेष गरी जनधनको क्षति भइरहेछ कि। यहाँले एकदम ठिक भन्नुभयो। वास्तवमा त्यही त म अहिले भन्दैछु, जहाँ चाहिँ तपाईँको उनीहरूलाई यो क्षेत्र जोखिम क्षेत्र हो भनेर एउटा चाहिँ यो प्रकोपको चाहिँ जोखिम क्षेत्र, प्रकोप धेरै हुने ठाउँहरू हो भन्ने कुराको एउटा हामीसँग नक्साङ्कन, त्यहाँको अवस्थाको बारेमा हामीलाई, त्यहाँको सङ्कटासन्न अवस्थाको बारेमा हामीलाई जानकारी भइसकेपछि त्यो ठाउँको मान्छेलाई त्यहाँ नराख्ने काम सरकारको हो क्या। सुरक्षित ठाउँ अर्को छ नि त, जनतालाई पनि बताइदिनु पऱ्यो। फेरि कति त जनता पनि जान चाहँदैन नि, आफूले काम गरिरहेको बसिरहेको आफ्नो जन्म सबै कुरा एउटा यो जन्मथलो त म छोडेर जान्न भन्न चाहन्छ। तर उसलाई भनिदिनु पऱ्यो तिम्रो यो खालको हिसाबले जोखिम छ, यहाँ पहिरो जान सक्छ, बाढी जान सक्छ, यो अवस्था छ, यहाँको भौगोलिक हिसाबले माटोको अवस्था यस्तो छ, जमिनको अवस्था यस्तो छ, त्यसको तपाईँ सुरक्षित ठाउँमा त्यही बराबरको जग्गा हामी अर्को ठाउँमा दिन्छौँ, तपाईँ त्यहाँ बस्नुहोस्, आफ्नो पशुपालन खेती त्यहाँ गर्नुहोस् भन्यो। अनि बरु त्यो जमिन जहाँ उनीहरू बसेको छ त्यहाँ चाहिँ वृक्षारोपण गऱ्यो भने सरकारले त्यसलाई अकुपाई दुईटै जमिन त दिनु भएन हैन। अर्को सुरक्षित ठाउँमा उनीहरूलाई राख्ने, आफू बसिरहेको थाकथलो जुन छ त्यो थाकथलोमा चाहिँ उनीहरूले चाहिँ त्यहाँ पर वृक्षारोपण गर्ने, अरू खालको सरकारी वन बनाउन सकिन्छ। अझ कुनै कुनै ठाउँमा टेम्पोररी रूपमा सार्न सकिन्छ। कुरा भयो हैन के गर्ने भन्ने कुरामा। जस्तो अब बाटो पुलपुलेसाको लागि के गर्ने त फेरि जहिले पनि हामीले नारायणगढ यो मुगलिन सडक खण्ड अवरुद्ध ठप्प यति दिनदेखि उति दिनदेखि के अरे म्याग्दीमा यस्तो भयो उस्तो भयो भने डट यस्तै समाचारहरू हरेक वर्ष हरेक समय सुनाइ नै रहेका हुन्छौँ। अब यो बाटोघाटोको लागि चाहिँ गर्न के सकिन्छ? त्यो पनि गर्न सकिन्छ। अहिले पनि मैले भने कति ठाउँमा बाटोहरू बनाएको छ, बाटो बनाउनुभन्दा अगाडि नै त्यो ठाउँमा पानीको बहाव कतिको हुन्छ, कहाँबाट पानी बगेर जान्छन् त्यो कुराको पहिला आँकडा हुनु पऱ्यो, हामीसँग इन्फर्मेसन हुनु पऱ्यो। त्यसको आधारमा बाटो बनाउँदाखेरि हामीले त्यही ढङ्गको तपाईँको कल्भर्टहरू राख्नु पऱ्यो नि ठाउँ ठाउँमा। तपाईँको अहिपछि खुल्ला बगेको पानी बग्ने ठाउँ बाटो बनाउँदाखेरि त्यो थुन्नेपछि तपाईँको दुईवटा तिनवटा सानो कल्भर्ट हालिदिया हुन्छ, त्यो कल्भर्टबाट पानी पठाउन खोज्छ। अनि तपाईँको बर्खामा यति ठुलो पर्या जुन पानी छ त्यो पानी त दुईवटा तिनवटा कल्भर्टबाट मात्र त जान सक्दैन। अनि त्यहीँनिर डुबान हुन्छ, त्यहीँनिर पानी जम्छ, तीबाट पहिरो जाने, तीबाट बाढी जाने, त्यसैले ठुलो नोक्सान हुन्छ। त्यस कारण बाटो बनाउनुभन्दा अगाडि नै यस्ता पानीको चाहिँ जुन निकास हुने क्षेत्रहरू त्यस्तोमा एउटा गर्नु पर्यो। अर्को कुरो तपाईँको अहिले तपाईँले भन्नुभयो विभिन्न ठाउँमा मुगलिन सडक होला, कृष्णवीर होला अथवा म्याग्दीको होला, जहाँ हो त्यहाँ चाहिँ त्योभन्दा अगाडि हिउँदमै पनि त्यस्तो ठाउँको कहाँ पहिरो जान सक्छ, त्यहाँ पानी लिकेज हुने ठाउँ कहाँ हुन्छ, त्यस्तो खालको चाहिँ तपाईँको त्यो जुन खोल्सीहरू कहाँ छ, त्यहाँबाट कसरी चाहिँ पहिरो जान सक्छ अथवा बाढी आउँछ त्यो ठाउँमै पहिल्यै उहाँहरूले रोकथाम गर्ने, त्यसको पहिचान गर्ने, त्यसलाई पानी एक ठाउँबाट बगाउने। त्यो गर्यो भने तपाईँको यो बर्खाको समयमा त्यो खालको पहिरो आउने अथवा त्यो खालको चाहिँ बाढी जाने कामलाई कम गर्न सकिन्छ। तर त्योभन्दा अगाडि हामी त्यसमा ध्यान, जब तपाईँको बर्सातको समयमा बाढी आउँछ, पहिरो जान्छ, बाटो रोकिन्छ, अनि मात्रै हाम्रो ध्यान त्यतातिर जाने गरेको छ क्या। त्यसले गर्दा अनि अर्को तपाईँको स्थानीय स्तरको मान्छेलाई पनि समुदायको क्षमता अभिवृद्धि गर्ने, उनीहरूलाई तालिमहरू दिने, ज्ञानहरू दिने, शिक्षाहरू दिने। अब स्थानीय सरकारकै मान्छेलाई पनि अहिले त यो विषयमा जानकारी दिनुपर्छ। तपाईँको क्षेत्रको गाउँपालिकाको नगरपालिकाको भौगोलिक अवस्था यहाँ छ, यो ठाउँमा पहिरो जान सक्छ, यो ठाउँमा बस्न योग्य छ, यो ठाउँमा बस्न योग्य छैन, यो यति वर्ष पुरानो चाहिँ माटो हो अथवा जमिन हो। कति ठाउँमा अहिले पहिरो गएको ठाउँमा हामीले के सुनेका छौँ भने 40-50 वर्ष अगाडि यस्तै खालको ठुलो पहिरो गरेर नोक्सानी भयो, पछि त्यहाँ माटो आउँदा थेक्दिँदा अलिकति त्यो जमिन उठेर आयो, त्यही ठाउँमा मान्छे अहिले बसेको छ, त्यही ठाउँमा अहिले तपाईँको पहिरोले हानेर मान्छे गएको छ। भनेपछि त्यो खालको पहिलाको सूचना पनि, आँकडा पनि, अभिलेख पनि हामीसँग हुनु जरुरी छ। यसको सम्पूर्ण दोष भनेको स्थानीय निकाय र विशेष त सरकार नै हो।
यसो छ एउटा चाहिँ अब मेन त सरकारको सुसूचित गर्ने काम त सरकारको हो, किनभने जनतालाई त थाहा हुँदैन कुन ठाउँमा बस्नुहुन्छ कुन ठाउँमा बस्न हुँदैन, त्यहाँको भूमि कस्तो छ, जमिन कस्तो छ, त्यो बारेमा इन्फर्मेसन लिने, त्यो खालको प्राविधिक हुने, त्यो खालको ज्ञान स्रोत हुने त सरकारसँग हो। अनि त्यसको आधारमा जनतालाई दिने, अनि जनताले पनि के त भनेदेखि उनीहरूलाई पनि कति कुरा त आफैले पनि थाहा पाउने अवस्था छ नि। त्यस्तो अवस्थामा हाम्रो चाहिँ ल यो अवस्था चाहिँ हामी जोखिममा छौँ, हामीलाई यहाँबाट स्थानान्तरण गरेर अर्को कुनै सुरक्षित ठाउँमा हामीलाई राखिदिनुहोस्, हामी यहाँ बस्दैनौँ, हामीलाई बस्न अप्ठ्यारो छ भने जनता नि भन्ने, त्यो जस्तो यहीँ पनि बागमतीको अहिले किनारमा हेरौँ न, कति मान्छेहरू चाहिँ त्यहाँ चाहिँ बागमतीको छेउमै किनारमै बसिया छ होला, उनीहरूलाई अप्ठ्यारो होला। त्यो अप्ठ्यारो छ भने सरकारले अर्को ठाउँमा सुरक्षित राख्नु, जसको जग्गा जमिनै छैन भने, तर तिनै बस्नुपर्छ भन्ने त छैन नि। अर्को सुरक्षित ठाउँमा राखिदियो भने त भोलि तपाईँको राति ठुलो भेला आयो भने त त्यहाँ त कयौँ त्यहाँ भएका त छाप्राहरू त अब अहिले यही हाम्रो उपत्यकाको कुरा गरौँ। उपत्यका एकदमै जोखिममा छ भनेर केही समय अगाडिदेखि हामीहरूले नै समाचार सम्प्रेषण गरिरहेका थियौँ, तर सरकार मौन रह्यो। आज काठमाडौँ उपत्यकामै मृत्यु कसैको भइसक्यो, जसको कारणले गर्दाखेरि, पहिरोको कारणले गर्दाखेरि भने अब यो स्थिति सुनवाई होला त? अनि सुनवाई हुनैपर्छ, नभएर त साध्य छैन। किन नभएको भनेको होइन, अहिले एकदम त्यो सुनवाई हुनैपर्छ। मैले अब दिन प्रतिदिन चासो भयो, जस्तो तपाईँलाई म भनौँ, विगतमा तपाईँ हामीसँग दैवी प्रकोप उद्धार ऐन 2039 थियो, त्यसले खालि राहत र उद्धारको कुरालाई फोकस गर्थ्यो। अहिले तपाईँ हामी सबैको प्रयासबाट यो क्षेत्रमा काम गर्ने सङ्घ संस्था होइन, मिडिया, तपाईँको सरकारी निकायहरूले पनि यसलाई महसुस गरेर अहिले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 आएको छ। त्यो चाहिँ तपाईँको समग्र विपद व्यवस्थापन चक्रलाई सम्बोधन गर्ने, पूर्व तयारी, जोखिम न्यूनीकरणका, पुनर्स्थापन पुनर्निर्माणका कुराहरूदेखि लिएर अधिकारका कुराहरूदेखि लिएर तपाईँको दलित, महिला, अपाङ्ग, गर्भवती, सुत्केरी महिलाहरूलाई पनि ध्यानमा दिनुपर्छ भन्ने कुराहरूदेखि लिएर त्यसपछि तपाईँको त्यही ऐनअनुसार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेर अलिक भर्खरै बनेको छ, 6-7 महिना भयो त्यो होइन। त्यो प्राधिकरणले अब हामीलाई के विश्वास छ भने अब सरकारले पनि यसलाई अलिकति प्रायोरिटीमा राखेको छ, त्यसको लागि छुट्टै निकाय पनि बनायो, नयाँ ऐन पनि ल्यायो र सन् 2018 देखि 2030 सम्मको लागि उसले आफ्नो एउटा राष्ट्रिय कार्ययोजना पनि बनाएको छ। तपाईँको कार्ययोजनामा म एउटा के भनौँ भने तपाईँको अहिले उसले सन् 2018 देखि 30 सम्म ल्याएको कार्ययोजनालाई अहिले तपाईँको सरकारी डाटा अनुसार चाहिँ उनीहरूले के भन्छ भने वर्षको लगभग 900 मान्छेको अहिले विभिन्न प्रकोपका कारणले बितेर छ। अनि अब हामी सन् यो 2020मा चाहिँ हामी त्यसलाई 400मा झार्छौँ भनेको छ कार्ययोजनामा। गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाले विभिन्न स्टेक होल्डरहरूसँग सल्लाह गरेर छलफल गरेर 900 बितिरहेकोमा अब हामी यसलाई 2020 सम्ममा, सन् 2020 सम्ममा 400मा झार्छौँ र सन् 2025मा गएर हामी 300मा झार्छौँ त्यो मृत्युको सङ्ख्यालाई, र तपाईँको 2030मा गएर हामी 225 0मा त गर्न सक्दैनौँ, तर 225मा मृत्यु दर चाहिँ 2030 सम्ममा आउँदा यस्ता खालका विविध खालका विपदबाट 225मा झार्छौँ, 900बाट 225मा ल्याउँछु भने एउटा चाहिँ कार्ययोजना बनाएको छ। यो त तपाईँहरूको कार्ययोजना सरकारले बनाएको, सरकारवाला निकायको भनौँ होइन, मैले तपाईँको भनेको होइन। तर यही बिचमा जस्तो छ नि, यो फ्रेमवर्क बनाउँदा, ऐन बनाउँदा, कार्यविधि बनाउँदाखेरि तपाईँहरूको समय आलटाल भइरहेको छ सरकारवाला निकायहरूको होइन। यही आलटाल हुँदाखेरि यहाँनिर मान्छेको ज्यान गइसक्यो, हरेक वर्ष 1000 भन्दा बढी मानिसहरूले विपदको कारणले गर्दाखेरि ज्यान गुमाउनु परेको यो एकदमै दयनीय स्थिति रहेको छ। अझ दैनिक हरेक वर्ष लम्बिँदै जाँदाखेरि घटला भन्दा झन् बढिरहेको छ। विगतको भन्दा यो वर्षको तथ्याङ्क त बढिरहेछ नि त होइन। यसरी यो बढ्दै जानुमा चाहिँ रोक लगाउने पहिलो प्राथमिकता हो भनेर चाहिँ कहिले सोच्ने भन्ने कुरा हो कि होइन? अहिले प्राथमिकता राखेको छ, मैले अघि भने नि प्राथमिकता अहिले भर्खर के प्राथमिकता राखेर त्यही त विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 आयो होइन। हिजो राहत र उद्धारमा मात्रै फोकस गर्थ्यो, अब पूर्व तयारी, जोखिम न्यूनीकरण, विपदपछि गएर पुनर्स्थापना पुनर्निर्माणका कुराहरूको कुरा ल्यायो त्यसले होइन। त्यसलाई चाहिँ अधिकार राइट बेस एप्रोच यहाँले राहत र उद्धारको कुरा गरिरहँदा कति हामी दुःखद परिस्थितिबाट कति कुराहरूलाई सामना गरिरहेका छौँ। जब शीतलहर परेर मानिसको ज्यान गइसकेका हुन्छ अनि सिरक डस नालेर मान्छेहरू राहत उद्धारको लागि दौडिरहेको हुन्छ, जब मानिसहरू हावाहुरीले घर उडाएर मानिसको बिचली बनाइरहेको हुन्छ तब जस्ता पाता लिएर मानिसहरू दौडिरहेका हुन्छन्। यो एकदमै दुःखद परिस्थिति रह्यो र यो समयावधिमा राष्ट्रिय विपद व्यवस्थापन सञ्जाल नेपाल डिमालले के काम गरेको छ, यसको चाहिँ तपाईँहरूको जुन एउटा क्षेत्र छ नि आफ्नो क्षेत्राधिकार काम गर्ने, यसले चाहिँ कसलाई कहाँ कति के सहयोग पुर्याएको छ यसको बारेमा नि अब तपाईँले भन्नु पर्यो जानकारी दिनु पर्यो। एकदम राम्रो, त्यसलाई
धन्यवाद यो मौका पनि दिनुभयो। वास्तवमा हाम्रो यो सञ्जाल भयो, जस्तो हाम्रो म चाहिँ अहिले 2टा सञ्जालको अध्यक्षता पनि गरिरहेको छु कि। एउटा चाहिँ प्रकोप पूर्व तयारी सञ्जाल नेपाल डिपिनेट भन्ने छ, अर्को राष्ट्रिय प्रकोप व्यवस्थापन सञ्जाल नेपाल डिमान्ड भन्ने 2टै सञ्जालको नेतृत्व पनि गरिरहेको छु अध्यक्षमा। हाम्रो यो सबै सञ्जालहरूले चाहिँ हामी के गरिरहेछौँ भन्दाखेरि हाम्रो संस्थाहरूलाई स्थानीय तहमा त्यहाँको अवस्था के छ, त्यहाँको अवस्थाको बारेमा विश्लेषण गर्ने, त्यो सूचनाहरू लिने र त्यो कुरा चाहिँ अनि त्यसको आधारमा चाहिँ पूर्व तयारीका कुराहरू, जोखिम न्यूनीकरणका कुराहरू, समुदायको क्षमता अभिवृद्धिको कुराहरू, जनचेतना अभिवृद्धिका कुराहरूमा हाम्रो सङ्घ संस्थाहरूले समुदाय स्तरमा त्यहाँको स्थानीय सरकारसँग मिलेर कामहरू गरिरहेको छ। सँगसँगै अर्को कतिको प्रभावकारी भयो? अब यहाँ क्वेसन माग यही छ, भइरहेछ। तपाईहरुले गर्नुभएको कामबाट कति क्षति हुनबाट जोगियो त? केही मात्रामा जोगिएको छ, त्यसले केही मात्रामा जोगिएको छ। किनभने मान्छेलाई तपाईँको अलिकति तयारी होसियारी हुने कुराहरू कति ठाउँमा अहिले भनौँ न, विगतमा त्यो थिएन। अहिले विभिन्न ठाउँमा चाहिँ तपाईँको यो खाद्यान्न भण्डारणको कुराहरू गरेको छ। त्यहाँ तुरुन्तै राहत दिनको लागि चाहिने आवश्यक सामग्रीको भण्डारण छ। अहिले पनि विभिन्न जिल्लाहरूमा, क्षेत्रहरूमा हाम्रा सङ्घ संस्थाहरूले आफूसँग भएको सीमित स्रोत साधनका बावजुद पनि त्यस्ता खालका सामानहरूको भण्डारण गरेका छ, जो चाहिँ स्थानीय सरकारसँग, प्रदेश सरकारसँग मिलेर केही पर्यो भने तुरुन्तै त्यो सामग्रीहरू ती तत्काल उपलब्ध गराउने कुराहरू गरिरहेका छन्। त्यसपछि तालिम शिक्षा दिने कुराहरू, अनि नगरपालिका, गाउँपालिका, वडा कार्यालयहरूसँग मिलेर यो विपद जोखिम न्यूनीकरण सम्बन्धीको चाहिँ तपाईँको प्रतिकार योजनाहरू बनाउने, उनीहरूको योजनाहरू बनाउने कुराहरूमा सहयोग गर्ने, त्यसको बारेमा तालिम ज्ञान दिने कुराहरू छ। अहिले एउटा खुसीको कुरा के छ भने पछिल्लो चरणमा आएर हरेक गाउँपालिका, नगरपालिकाले विपद व्यवस्थापन कोष भनेर स्थापना गरेका छन्। आफ्नो स्रोत साधन अनुसार कहिले 50 लाख पनि राखेका छन्, कहिले 5 लाख राखेका छन्, कहिले 1 करोड राखेका छन्, हैन, कहिले 10 करोड राखेका छन्। आफ्नो गाउँपालिका, नगरपालिकाको स्रोत साधन अनुसार सबैले विपद व्यवस्थापन कोष भनेर स्थापना गरेका छन्। एकदम राम्रो कुरा यो। केही पर्यो भने तुरुन्तै त्यो कोषबाट गर्छन्। तर त्यहाँनिर पनि अझै कमी के भएको छ भने हामीले उहाँहरूलाई के भन्छ भने उहाँहरू पनि त्यो कोष कुन बेला खर्च गर्ने भने बस्नु भएको छ भने पूर्व तयारी र जोखिम न्यूनीकरणमा कम खर्च गर्ने अथवा सकेसम्म खर्च नगर्ने, फेरि आगो लागेपछि इनार खन्नीमा बस्नु भएको छ क्या। केही पर्यो भने राहत बाँड्ने भनेर बस्नु भएको छ। हाम्रो भनाइ चाहिँ त्यो राहत बाँड्नै नपरोस्, हैन, त्यो चाहिँ अवस्थै सिर्जना नहोस्। त्यही कारण त्यो पूर्व तयारी र जोखिम न्यूनीकरण, त्यहाँको समुदायको क्षमता अभिवृद्धिकरण गर्ने कुराहरू, त्यहाँको जनचेतना अभिवृद्धि गर्ने कुराहरू, हाम्रो क्षेत्रमा कुन गाउँ कुन टोल चाहिँ बढी प्रभावित छ भन्ने कुरा चाहिँ पहिचान गरेर बस्नुहोस् पहिल्यै। त्यही त, कुन क्षेत्रलाई बढी प्रभावित क्षेत्र भनेर यहाँले त्यो सचेतना फैलाउनु भयो त? कुन क्षेत्र भन्दा जस्तो खोलाको छेउमा कि होइन, मैले भन्न खोजेको कुन जिल्लाको, अर्थात् हाम्रो त देशैभरि छ नि त, हाम्रो सञ्जाल त देशैभरि छ। त्यस्तो हो भने हाम्रो संस्थाले यो 12 विषयको भर्खरै त्यत्रो ठुलो क्षति भयो नि, त्यहाँ तपाईँहरूले यो सचेतना फैलाउनु भएको थियो? त्यहाँ हाम्रो संस्थाहरू जो संस्था मेम्बरहरू हाम्रो अर्गनाइजेसन छन्, सामाजिक संस्थाहरू छन्, उहाँहरूले पहिला यो जोखिमपूर्ण क्षेत्र छ भन्ने कुराहरूको जानकारी दिएको छ। बुझ्नु भएन कि पहिला पनि त्यो खालको पहिरो गएको स्थान हो त्यो, अहिले पनि जान सक्छ। त्यसले गर्दाखेरि त्यसको तयारीमा हामी बस्नुपर्छ। मैले अघि नै भने कति कुराहरू जनता पनि त्यो आफू बसेको ठाउँबाट बाहिर निक्लिन चाहँदैनन् के। बजारको छेउमा बसेको हुन्छन्, सहरको छेउमा बसेको हुन्छन्, त्यो ठाउँ जोखिमपूर्ण क्षेत्र छ। तर त्यही भएर हामीले अघि नै पनि मैले तपाईँलाई भने केही सर्टेन टाइमको लागि सरकारले उठाइदिनै पर्छ क्या। जस्तो जेठ असार जुन बेला मनसुन सुरु हुन्छ त्यसपछि भदौ असोजसम्मको लागि तपाईँ टेम्पोररी चाहिँ त्यहाँबाट अर्को स्थानमा गएर राखिदिनुपर्छ। उनीहरूलाई बस्ने व्यवस्था गर्दा सुरक्षित आवास गृहहरू बनाइदिनुपर्छ। त्यो उनीहरूलाई के भनिदिनु पर्यो, तपाईँहरू यो बर्खामा यो ठाउँमा बस्न जोखिम छ, हरेक साल हुन्छ, नभए पनि 2-4-5 सालमा यो प्रक्रिया दोहोरिरहन्छ, तपाईँहरू 4-5 महिना चाहिँ फलानु ठाउँमा गएर बस्नुहोस्, तपाईँहरूको लागि बस्ने व्यवस्था छ भनेर। अनि त्यहाँ त जनताले पनि साथ दिनु पऱ्यो, सरकारले पनि सुरक्षित ठाउँमा राखिदिनु पऱ्यो। अनि जहाँ राख्छ त्यहाँ शौचालय, शुद्ध खानेपानी, हैन, त्यहाँ अरू सुरक्षा, महिला, केटाकेटी, सुत्केरी, गर्भवती महिला बस्न हुने गरी त्यो खालको आवासको पनि व्यवस्था गरिदिनुपर्छ क्या। अब अहिले के गरिरहेका छौँ त हामीले भन्दा त्यस्तो खालको छुट्टै आवास गृहहरू छैन। जहाँ जहाँ स्कुल खाली छ अथवा सामुदायिक भवन छ, हरेर त्यस्तो खालको प्रभाव परेको मान्छेहरूलाई त्यहाँ ल्याएर राख्छौँ। त्यहाँ शौचालय छैन, पानीको व्यवस्था छैन, भोलि अर्को महामारी सिर्जना भन्ने डर छ, हैन। यो कुरामा चाहिँ सरकारले पनि अलिकति, अथवा स्थानीय सरकार पनि, प्रदेश सरकार सबैले त्यस्तो क्षेत्रमा सुरक्षित आवास गृह भन्छौँ हामी, सुरक्षित आवास गृहहरू बनाएर राख्ने, ताकि 200-400 मान्छेहरू पऱ्यो भने ठ्याक विभिन्न ठाउँमा आएर बस्न सक्ने, त्यहाँ पानी, धारा, हैन, सुरक्षा सबै खालको हिसाबको व्यवस्था पनि होस्। अब यो त कसरी बस्ने भन्ने कुरा भयो हैन, सर्टेन टाइमलाई बस्ने, अब हामीले सोच्दाखेरि त दीर्घकालीन रूपमा नै सोच्नु पर्यो हैन। दीर्घकालीन रूपमा सोच्नको लागि सरकारले सिस्टम मिलाउन पर्यो। यो अहिलेसम्म सरकारले गरेको छैन, जुन चाहिँ सरकारलाई दबाब पनि हो यो कार्यक्रम मार्फत हैन। अब यो सँगै जस्तो कुन क्षेत्र बढी
प्रभावित छ भनेर भन्दाखेरि अब अहिले तपाईले देशैभरको कुरा गर्नुपर्दाखेरि कुन क्षेत्र कुन प्रकोपबाट सबैभन्दा बढी प्रभावित हुन सक्छ यहाँले भनिदिनु रिसेन्ट कुरा गर्ने हो भनेदेखि बाढी पहिरो चलिरहेको छ बाढीको कुरा गर्ने तराई बेल्ट हाम्रो जहिले पनि बाढी डुबान कटानको कारणले बढी तराई बेल्ट हैन तराई बेल्टको सबै त्यो एरिया चाहिँ जहिले पनि बर्सातको समयमा डुबान हुने कटान हुनेछ पहाडी बेल्ट जहिले पनि प्रायः पहिरो हैन तपाईको ताप्लेजुङको कुरा गर्नुहोस् दोलखाको कुरा गर्नुहोस् सिन्धुपाल्चोकको कुरा गर्नुहोस् यतातिर आएर तपाईको यो जाजरकोटतिरको कुरा गर्नुहोस् पहिरो त्यो जुन पहाडी एरिया चाहिँ पहिरोको कारणले बढी जोखिम छ तराईको बाढीको कारणले हिमालतिर गयो भने शीतलहरको के अरे सरी तपाईको यो हिमपातको कुराहरू हैन हिमपातको कुराले चाहिँ हिमाली क्षेत्रहरू चाहिँ बढी प्रभावित हुने गर्छ र सँगसँगै तराई फेरि शीतलहरको कारणले पनि त्यो चाहिँ बढी प्रभावित हुने गर्छ तराईको तपाईको पुस माघमा हेर्नुहोस् त त्यहाँ शीतलहरे कति मान्छेहरू मरेका हुन्छन् हैन त्यसले गर्दाखेरि त्यस्तो खालको अवस्थाको बारेमा पहिला हामीसँग स्थानीय सरकारसँग त्यसलाई अरू हामी जस्तो सामाजिक संस्थाले पनि त्यो क्षेत्रको अनुभव भएका साथीहरूले पनि त्यसलाई सहयोग गर्दिन स्थानीय सरकारले पनि मेरो क्षेत्र कुन कुन प्रकोपको कारणले जोखिममा छ हैन बाढीको कारणले तपाईको शीतलहरको कारणले तपाईको चाहिँ पहिरोको कारणले अथवा आगलागीको कारणले पनि छ हैन थाहा त छ नि यो घर चाहिँ फुसका छाप्राहरू छन् यति घर ग्रुप छ यो चाहिँ चैत वैशाखको हुरी बदासको टाइममा आगलागी हुन सक्छ है भनेपछि उसँग पहिले त्यो डाटा हुन पर्यो क्या तथ्याङ्क हुन पर्यो अनि त्यो क्षेत्रको पहिचान हुन पर्यो अनि त्यसको आधारमा उलाई मलाई यो क्षेत्रमा चैत वैशाखमा आगलागी हुन सक्छ बर्खामा चाहिँ त्यो बाढी पहिरो जान सक्छ भने आफूसँग त्यो खालको जगेडा पनि गरेर राख्न पर्यो तपाईहरुसँग तथ्याङ्क छ राख्नु भएको छ आगलागीबाट कुन स्थानीय निकायले कति रेकर्ड राखेको छ र कतिको सचेतना अपनाएको छ भनेर त्यो इन्फर्मेसन ग्याप छ त्यो सूचना ग्याप छ त्यही भएर अहिले हाम्रो फोकस जोड हामीले सुरुदेखि नै हामीले भन्दै आइरहेको हामीले सहजीकरण गर्ने हो फेरि तपाईँ हामीले जस्तो मिडियाको सामाजिक संस्थासँग हामीसँग आफैसँग स्रोत र साधन त हुँदैन हामी त हामीले लागेको कुरा हामीले देखेको कुरा हाम्रो अनुभवहरू हाम्रो सिकाइहरूको बारेमा उहाँहरूलाई जानकारी गराउने उहाँहरूलाई हामीसँग भएको कुरालाई उहाँहरूलाई सहजीकरण गरेर त्यो क्षमता अभिवृद्धि गर्ने कुरामा योजना बनाउने कुराहरूमा तालिम दिने बेलामा त्यो सिकाउने काम तर स्रोत र साधन त सरकारसँग छ सरकारले त्यो स्रोत र साधन चाहिँ मेरो पहिलो प्रायोरिटी भनेको चाहिँ विपद जोखिम न्यूनीकरण पनि हो है बाटो बनाउने मात्रै होइन है बाटो मात्रै बनाउने होइन ढल मात्रै राख्ने होइन हैन स्कुल मात्रै बनाउने हेल्पर्स मात्रै बनाउने हैन तपाईको स्कुल बनाउँदा पनि उले के सोच्न पर्यो नि यहाँ हजारौं विद्यार्थीहरू स्कुलमा पढ्छन् यो भवन बलियो भइदैन भने भूकम्प आएर केही भने हजारौं विद्यार्थी मर्छन् त्यही भूकम्प प्रतिरोधात्मक मैले स्कुल भवन बनाउन पर्यो मेरो हस्पिटल बनाउँदै छ भने भूकम्प प्रतिरोधात्मक हस्पिटल बनाउन पर्यो भन्ने कुरालाई ध्यानमा राखेर योजना कार्यान्वयन काम सबै त्यो ढंगबाट चाहिँ जानुपर्ने हुन्छ जस्तो यहाँले भन्नुभयो नि सरकारसँग मात्रै छ यो साधन र स्रोत भनेर यो साधन र स्रोत जुन सरकारसँग छ सरकारसँग भएको स्रोत र साधनलाई कसले परिचालित गर्ने हो सरकार मौन छ किन मैले अघि पनि फेरि त्यही क्वेशन गरेको थिएँ फेरि पनि यहाँलाई दोहोर्याए हजुर हैन यो त हैन मेन त अब सरकार नै हो जिम्मेवार त सरकारै हो नि त हैन आफ्नो जनताको जीवनको सुरक्षा गर्ने जिम्मेवार त सरकारको हो अब त्यसमा चाहिँ अब प्राइभेट सेक्टरहरूले पनि त्यसलाई सपोर्ट गर्ने वातावरण बनाउनु पर्यो सामाजिक सङ्घ संस्थाहरूले पनि सहयोग गर्ने वातावरण बनाउनु पर्यो अरू सामुदायिक संस्थाहरू यो सबैले मिलेर गर्ने काम हो फेरि कलेक्टिभली इफोर्ट हो तर नेतृत्व कसले गर्ने सरकारले सबैलाई परिचालित गर्ने सबैलाई समन्वयमा लिएर आउने हैन र उनीहरूलाई सहजीकरण पनि गरिदिने र तर नेतृत्व सरकारले लिने मेन स्रोत त सरकारसँग छ तर काम फेरि सबैले सहयोग गर्नुपर्छ यसमा मतलब सरकारको दायित्व हो सरकारको जिम्मेवारी हो अरू चाहिँ रमिते हो हैन त्यो यहीँनिर सचेतनाको कुरा आउँछ क्या जस्तो क्षति भइसकेपछि अरबौं रुपैयाँ लगानी गरेर राहत र उद्धारको लागि जुट्ने तिनै नेपाली मनहरू जो व्यक्तिगत रूपमा होस् या संस्थागत रूपमा या सरकारवाला नगरी नहुने जसले जिम्मेवारी लिएर बस्नु भएको छ अर्थात् सरकार नै किन नहोस् दौडेर त्यसरी पुग्न सक्नेले पूर्व तयारी गर्न किन सकेन भन्ने खालको प्रश्नमै यति बेला अल्झिरहेको स्थितिले यो यति धेरै विपदको सामना गर्नु परिरहेको स्थिति अहिले हामी सबैको ध्यान भनेको विशेष ध्यान भनेको पूर्व तयारी र जोखिम न्यूनीकरणमै जानुपर्छ हैन सरकारको पनि त्यसमा जानुपर्छ स्थानीय सङ्घ संस्थाहरू सामाजिक संस्थाहरूले पनि त्यसलाई विशेष प्रायोरिटीमै राख्नुपर्छ सरकारले त्यसलाई प्रायोरिटी नै नदिएको हो प्रायोरिटी कम धेरै भइसक्यो अहिले भर्खर तपाईको यो 4-5 सालदेखि चाहिँ अलिकति तपाईको यसलाई मूल प्रभावी विपद जोखिम न्यूनीकरणलाई विकाससँग मूल प्रभावीकरण गर्नुपर्छ भनेर नीतिमा कार्यक्रममा ल्याएको छ तर प्र्याक्टिसमा अझै आउन सकेका छैन तपाईको जस्तो गाउँपालिकाको योजनाहरू बनाउँदा नगरपालिकाको योजनाहरू बनाउँदा विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारीको लागि भनेर त्यहाँ बजेट गरेको पनि देखिँदैन त्यो खालको तपाईको कार्यक्रमहरू पनि आएको देखिँदैन तर मैले अघि नै भने ल खुसीको कुरो विपद व्यवस्थापन कोष भनेर चाहिँ राख्न सुरु गरेको छु त्यो चाहिँ राम्रो कुरा हो तर त्यो कोष फेरि मैले अघि नै भने अनि त्यो क्षतिको उद्धार गर्नको लागि चाहिँ फेरि किन सबैजना सक्रिय हुन्छन् त कुनमा
विपदबाट के हुन्छ। अनि त्यो त मानवीय कुरा पनि आयो नि, मान्छे घाइते भइरहेको हुन्छ, मान्छे मरिरहेको हुन्छ होइन। अब मान्छे एकदम तपाईँको चाहिँ बिचल्ली अवस्थामा रहेको हुन्छ, त्यो बेला त तपाईँको हाम्रो यहाँ कुनै संस्था पनि चाहिँदैन, कोही पनि चाहिँदैन, व्यक्तिले पनि आफै पनि होइन हरेक हिसाबले सहयोग गर्ने हाम्रो एउटा चाहिँ सामाजिक परम्परा चाहिँ देखि नै पनि हो नि त, एउटा चाहिँ सेवा नै परम धर्म हो भन्ने भावनाले यहाँ देख्यो भने मात्र उठाइदिने, पछि फेरि के भयो अर्थात् पछि के हुन्छ भनेर नहेर्ने जो अभिभावक सरकार त्यही हो होइन। त्यही त अब मलाई लाग्छ अहिले पछिल्लो चरणमा अहिले भने नि अब नयाँ ऐन पनि आयो, विपद व्यवस्थापन प्राधिकरण पनि बन्यो, सरकारका विभिन्न निकायहरूले पनि यसलाई प्रायोरिटीमा राख्नुपर्छ, काम गर्नुपर्छ भन्ने ढङ्गबाट अहिले सोचेको देखिन्छ। उनीहरूले कार्ययोजना बनाएको छ। जस्तो तपाईँको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि अहिले भर्खरै तपाईँको यो बाढी र पहिरोको लागि एउटा प्रतिकार्य योजना भनेर उनीहरूले आफूले लिएर आएको छ कि यो बेलामा कुन कुन निकायको जिम्मेवारी के हो, कसको भूमिका के हो, के तयारी गर्नुपर्ने भन्ने खालको लिएर आएर सबैले आफ्नो हिसाबले तयारीको अवस्थामा राखेका पनि छन्। अब यहाँले भनिदिनु होला के भन्दाखेरि अहिलेको यो समयमा बाढी पहिरोको यो जुन चाहिँ एकदमै दयनीय स्थिति रहेको छ सबैतिर होइन, मनसुन चलिरहेको छ, बाटोमा हिँडिसक्नु छैन, जलमग्न बाटो रहेको छ, यो समयमा कति मानिसहरू चाहिँ प्रत्यक्ष मारमा परिरहेका छन् र पर्नेवाला छन्। अहिले तपाईँको यो के छ भनेदेखि अहिले अस्ति भर्खर एउटा डाटा तथ्याङ्क पनि आएको थियो, लगभग तपाईँको चाहिँ यो बाढी तथा डुबान कटान पटानबाट लगभग 12,50,000 जति मान्छे चाहिँ त्यसबाट प्रभावित हुन सक्छन् भन्ने खालको एउटा तथ्याङ्क छ। पहिरोले मात्रै पनि 2,50,000 जति मान्छेहरू प्रभावित हुन सक्छन् है भन्ने खालको छ भने तपाईँको पानीजन्य अन्य विभिन्न खालको यो प्रकोपहरूबाट यो चाहिँ के चाहिँ कार्य लगभग 15 लाख जति मान्छे प्रभावित हुन सक्छन् भने यसरी लगभग 30 लाख मान्छेहरू चाहिँ यो बाढी पहिरो र पानीजन्य चाहिँ विपदबाट चाहिँ प्रभावित हुन सक्ने सम्भावना छ भनेर एउटा चाहिँ आँकडा आइरहेको छ। त्यसले गर्दाखेरि अब हामी सचेत हुनुपर्ने छ। त्यो भनेको मतलब कुन कुन त्यस्तो क्षेत्रहरू छ त्यो क्षेत्रको मान्छेहरूलाई अहिले पनि तपाईँको ल है तपाईँहरू सुरक्षित साथ रहनुहोस्। कोही मान्छेहरू त्यो अहिले बसेको थाक थलोबाट केही समयलाई सर्नुपर्ने हो भने अर्को ठाउँमा सुरक्षित गरेर बस्नु पर्यो। सरकारले नै पनि त्यो देखिएको ठाउँहरू छ भने सरकारले पनि तुरुन्तै आह्वान गर्नु पर्यो, ल त्यो क्षेत्र जोखिम भएको हुनाले त्यहाँ तपाईँहरू नबस्नु, त्यसको ठाउँको सट्टामा अहिले केही समयको लागि टेम्पोररी आवास स्कुलमा अथवा सामुदायिक भवनमा कहाँ हुनसक्छ त्यस्तो ठाउँमा आएर बस्ने व्यवस्था चाहिँ उसले व्यवस्थापन गरिदिनु पर्ने, सुरक्षित हुने तरिका र व्यवस्थापनको कुरा भयो होइन। अब यो पानीजन्य क्षतिको कुरामा जोडिएर आउँछ अर्को चट्याङ, जुन वर्षायाममा सबैभन्दा बढी चट्याङबाट मनसुनको समयमा यो चट्याङबाट सबै त्रासको स्थिति पनि रहेको छ। यहाँले चट्याङले यो वर्ष वैशाख लागेदेखि अहिलेसम्म 47 जनाको मृत्यु भएको तथ्याङ्क आएको छ भनिसक्नु भएको छ। चट्याङबाट बस्ने चाहिँ कसरी हो, यो चट्याङको चाहिँ क्षेत्र कता हो भन्ने कुराको पनि यति बेला केही पनि त्यस्तो खालको छैन तथ्याङ्क। के हो यो चट्याङको बारेमा? चट्याङको चाहिँ के छ भनेदेखि तपाईँको विशेष गरी यो हामीले ध्यान दिनुपर्ने कुराहरू भनेको जस्तो बिजुली चम्केको बेलामा होइन, बिजुली चम्केको त अब पानी आउन त्यस्तो खालको सम्भावना छ भने त्यो बेला घरभित्रै सुरक्षित अवस्थामा रहने। त्यसपछि इलेक्ट्रिकको कुराहरू छ भने त्यस्तो कुराहरूलाई स्विच अफ गर्ने, जस्तो मिटर बक्सहरू तपाईँको चाहिँ अब मेन स्विचहरू बन्द गरेर इलेक्ट्रिकलाई त्यो बन्द गर्ने। त्यसपछि त्यो बाहिर छौँ भने हामी बिजुलीको पोलमा ठुलो रुखहरूको छेउमा गएर नबस्ने, ओत नलाग्ने, त्यहाँ गएर चाहिँ त्यो अग्लो ठाउँमा चाहिँ त्यो चट्याङले हान्दाखेरि अग्लो ठाउँमा हान्ने भएको हुनाले त्यो मान्छेलाई पर्न सक्छ होइन। त्यसले गर्दा यस्तो कुराहरूबाट चाहिँ हामी बस्नुपर्ने हुन्छ चट्याङको विषयको कुरामा चाहिँ। तर अब त्यो पनि विशेष गरी यता यो पहाडी क्षेत्रहरूमा चाहिँ बढी चट्याङ पर्ने गरेको देखिएको छ होइन। तपाईँको मकवानपुरतिर उतातिर चाहिँ गरेर बढी देखिया छ। त्यस्तो क्षेत्रमा अलिकति यस्तो चाहिँ बर्सातको समयमा होइन, अलिकति मनसुनको समयमा बढी चट्याङ हुनसक्छ भन्ने भएको हुनाले त्यस्तो बेलामा चाहिँ हामी अलिकति पानी पर्ला जस्तो, अलिकति गड्याङगुडुङ होला जस्तो बिजुली चम्किना साथ त्यस्तो ठाउँमा चाहिँ अलिकति मैले भने अलि अग्लो ठाउँ, त्यस्तो ठाउँ जहाँ चाहिँ तारहरू छन् अग्लो, त्यो तपाईँको चाहिँ अब रुखहरू भयो, त्यस्तो ठाउँबाट चाहिँ अलिकति बाहिर चाहिँ हामी छुट्टै ठाउँमा चाहिँ गएर बस्ने होइन। अब घरभित्र छ भने त्यो मैले भने अब त्यस्तो बेलामा यो बत्तीको लाइनहरू बन्द गरेर बस्ने। तर चाहिँ पहाडी क्षेत्रमा विशेष त चट्याङले सबैभन्दा बढी असर पुर्याएको छ र पुर्याउँछ पनि, यो वर्षौँदेखि चलिआएको कुरा हो। यहाँले भने जस्तै गरी सुरक्षा अपनाउन सायद गाह्रो पनि हुन्छ होला, किनभने धेरै जस्तो पहाडी क्षेत्रका जो सर्वसाधारणहरू हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ, उहाँहरू एकदमै फिल्डमा काम गरिरहनु भएको हुन्छ क्या, रुखै छेउमा बसेर उहाँहरूले आफ्नो खेतीपातीको कामहरू गर्नुपर्ने हुन्छ, किनभने पहाडमा त जङ्गलकै बिचमा हुन्छ नि त सबै कुराहरू। त्यो भएको हुनाले गर्दाखेरि अब त्यसबाट बस्ने कसरी भन्ने खालको अलिकति गाह्रो स्थिति पनि छ। त्यही भएर मैले भने त्यस्तो बेलामा चाहिँ मैले जस्तो अब कोही मान्छे अब पानी पऱ्यो भने तपाईँको बिजुलीको पोलको छेउमा अथवा त्यो रुखको छेउमा त्यस्तोमा आएर चाहिँ आड नलागिहाल्ने
होइन, बरु जहाँ छ त्यहीँ बस्ने, के भने नजिकैको घरहरू कुनै त्यस्तो छन् त्यो सानो घरहरूभित्र गएर त्यहाँभित्र बस्ने, होइन, जो चाहिँ तपाईँको त्यो माथि चाहिँ तिखो खालको जुन छ नि त्यस्तो खालकोमा चाहिँ त्यो चट्याङ आयो भने पहिला माथिल्लो टुप्पामा बस्ने लाग्ने र त्यहीँबाट चट्याङ चाहिँ जान सक्ने भएको हुनाले, बिजुलीहरू सर्ट हुन सक्ने भएको हुनाले त्यहाँ हामी चाहिँ बस्नुपर्ने अवस्था रहन्छ। तपाईँलाई चाहिँ सही कुरा हो, किन हाम्रो खेती किसान गर्नुपर्ने मान्छेहरू खेतबारीमा रहेका हुन्छन्, त्यस्तो बेलामा खेतबारीमा हुन्छन्, खेतबारीमा बरु ठिकै छ, होइन, तर मान्छेलाई ओत लाग्ने भनेर रुखको छेउमा, होइन, र त्यस्तो ठाउँमा अलिक अग्लो त्यस्तो ठाउँहरूमा आएर बसिदिन्छन्, जसले गर्दाखेरि तपाईँको चाहिँ चट्याङ पऱ्यो भने पहिला चाहिँ त्यहाँ लाग्न सक्ने सम्भावना हुनसक्छ। त्यसले गर्दा यस्तो खालको कुराहरूमा पनि अलिकति सचेतनाहरू बढाउनु पर्ने कुराहरू चाहिँ छ, होइन। अब अलिकति ठुलो घर बनाउँदाखेरि अर्थिङ गर्ने कुराहरू भन्छ नि त आजकल, अर्थिङ गर्ने, जसले गर्दा यस्तो चट्याङ पऱ्यो भने पनि त्यसले चाहिँ नोक्सान नगर्ने भन्ने कुराहरू छ। अब यस्तो कुराहरू घर निर्माणहरू गर्दाखेरि हामीले अलिकति जानकारी गराइदिने, त्यो टेक्निकल नलेजहरू ज्ञानहरू दिने भयो भने पनि यो खालको कुरा हुन्छ। अनि अर्को तपाईँको यो सबै कुराहरू गर्नलाई विभिन्न निकायहरू, सरकारी निकायहरूको बिचमा पनि राम्रो समन्वय हुन जरुरी छ, सरकारी गैर सरकारी निजी क्षेत्रको बिचमा पनि समन्वय हुन जरुरी छ। त्यो समन्वयको ग्याप पनि छ, कहिलेकाहीँ कुन मन्त्रालयले के गरिरहेछ भने अर्को मन्त्रालयलाई थाहा हुँदैन, होइन, यत्रो ठुलो विषय छ, तर त्यही मन्त्रालयभित्र पनि समन्वयको ग्यापहरू हामी देख्छौँ, होइन, स्थानीय सरकारकै बिचमा पनि हामी ग्यापहरू देख्छौँ, होइन। त्यस कारण चाहिँ त्यो ग्यापलाई पनि हटाउनु पर्यो र विगतमा हामीले के कस्तो सिकाइहरू रह्यो, हामीले के अनुभव गऱ्यौँ, त्यो अनुभवको अभिलेखीकरण, डकुमेन्टेसन हरेक नगरपालिका, गाउँपालिका, सरकारी कार्यालयसम्म हुनु पऱ्यो, ताकि अर्को समयमा हामीले योजना बनाउँदाखेरि पहिलाकोलाई हेरेर हामीले त्यसको आधारमा योजनाहरू पनि बनाउन सकौँ। यो कुरालाई हामीले ध्यान दिनु पऱ्यो। अनि जुन अहिले हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको काम कर्तव्य अधिकार भनेर तोकेको छ, ऐनमा बकाइदा लेखिएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषद छ, माननीय गृहमन्त्रीज्यूको नेतृत्वमा चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्य समिति छ, त्यसको काम कर्तव्य अधिकार त क्या छ, सबैले आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो दायित्व चाहिँ तपाईँको राम्रोसँग निभाउने हो भने यस्ता कुराहरू कम गर्न सकिन्छ। तर मैले त्यही भएर राम्रो काम गर्नलाई हामीले पुरस्कृत पनि गर्नु पर्यो। जसको जिम्मेवारी हो, जसले त्यो राम्रोसँग काम गर्दैन त्यसलाई दण्डित र सजाय पनि गर्नु पर्यो, सुशासन पनि कायम गर्नु पर्यो। किनभने अहिले त के छ भने मेरो जिम्मेवारी एउटा छ, त्यो जिम्मेवारी मैले गरेन भने पनि मलाई के हुने, राम्रो गरेँ भने के हुने, त्यही भएर पुरस्कृत र तपाईँको दण्डितको व्यवस्था पनि हुन जरुरी छ भनेर हामीले चाहिँ त्यो कुरा भनिरहेछौँ। किन कानुनमा नीति नियममा त राम्रा कुराहरू अहिले आइरहेछन्, तर गर्नुपर्ने निकाय जिम्मेवारी जो लिएको व्यक्तिले त्यसलाई प्रभावकारी ढङ्गबाट चाहिँ कार्यान्वयनमा ल्याउनु पर्यो। उसलाई के अप्ठ्यारो छ भने त्यो स्टेक होल्डरसँग राखेर अथवा चाहिँ माथिल्लो तहसँग राखेर छलफल गर्नु पर्यो। तर यो कामलाई प्रायोरिटीमा राख्नु पर्यो र विपद जोखिम न्यूनीकरणलाई तपाईँको विकाससँग मूल प्रभावीकरण गरेर लिएर जानु चाहिँ एकदमै जरुरी छ। यो विकास छुट्टै, विपद जोखिम न्यूनीकरण छुट्टै होइन, एउटै हो। विकास भनेको छुट्टै हो, अहिले सबभन्दा त्यही कुरा हो। त्यो कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ। अनि यो जथाभावी डोजर लगाउने संस्कृति जुन छ, डोजरे संस्कृति अथवा डोजरे विकास भन्ने आजकल बहुत चलन चल्तीमा छ। यो कुरालाई पनि स्थानीय सरकारले बुझ्नु पर्यो र आफ्नो भूगोलको अवस्थाको बारेमा उहाँलाई राम्रो जानकारी हुनु पर्यो। हामीले विकसित मुलुकको परिवेशलाई हेर्ने हो भने त्यहाँको टोल छिमेक समाज अर्थात् घर अफिस बनाउँदाखेरि के पालना गर्नुपर्छ र कस्तो कस्तो खालको जोखिमबाट यो घर चाहिँ पर्न सक्छ या सक्दैन भनेर सबै कुराहरू मापन गरिएको हुन्छ। तर नेपालको सन्दर्भमा कुरा गर्ने हो भने जसलाई जहाँ मन लाग्यो, जस्तो मन लाग्यो त्यसै गरी चाहिँ बसोबास गर्ने यो चलन बढेको कारणले गर्दाखेरि पनि यो विपद भइरहेको छ, होइन। यो कुरालाई नियन्त्रण गर्न सरकारले अझै कति समय लगाउँछ? अब सरकारले कति भन्दा सरकारले चाहिँ अब जतिसक्दो छिटो गर्नुपर्ने हो। हाम्रो भनाइ त उहाँहरूले यसलाई विशेष प्रायोरिटीमा राख्नु पर्यो। त्यसैको लागि भनेर त विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेर अहिले गठन गर्यो। त्यो प्राधिकरणको काम र कर्तव्य अधिकार नै त्यही तोकेको छ। अब त्यसलाई जनशक्ति दिनु पर्यो। त्यो आधार मैले भने प्राधिकरण एउटा इन्स्टिच्युट त बनायो, त्यसलाई चाहिने जनशक्ति दिएन, त्यसलाई चाहिने स्रोत साधन दिएन, त्यसलाई भएन त्यो प्राधिकरणले के काम गर्छ? त्यही कारण हामीले चाहिँ के भनेको छ, अब त्यो प्राधिकरण हाम्रै आवाजमा अथवा हाम्रै प्रयासबाट, होइन, हाम्रै पोलिसी, हाम्रै एडभोकेसी लबिङबाट त्यो इन्स्टिच्युट बन्यो। अब त्यसलाई स्रोत साधन जनशक्तिको हिसाबले सक्षम बनाउने, त्यसको काम त्यही नै हो। र स्थानीय सरकारलाई पनि यसको बारेमा अलिक बढी जानकारी गराउने है, यो विकासको बारेमा र विपद जोखिम न्यूनीकरणको बारेमा जानकारी गराउने, आफ्नो योजनाहरू बनाउँदाखेरि विपदको कुरालाई विशेष ध्यानमा राखेर चाहिँ योजनाहरू बनाउने, नीति निर्माण कानुनहरू बनाउँदा त्यही ढङ्गबाट गर्ने। र अरू तपाईँ भनौँ न, अहिले पनि भवन निर्माण संहिता भनेको छ, सबै ठाउँमा लागू गर्यो। तर अझै पनि मान्छेहरू चाहिँ तपाईँको चाहिँ नक्सा पास गर्ने, त्यसपछि त्यो एउटा चाहिँ क्राइटेरिया मापदण्डभित्र बढाउने भन्दा पनि नगरपालिकालाई छल्ने कुरामा ध्यान दिन्छ। कमिसन लिएर होइन, उतापछि तपाईँको प्राविधिकहरूले कमिसन लिएर आँखा चिम्लिदिने, यता जसले घर बनाउने हो त्यसले
जहिले पनि छल्न खोज्ने। उसले त त्यत्रो खाइ नखाइ वर्षौँ लगाएर कमाएको पैसा एउटा घर बनाएको हुन्छ, आफूले त बलियो घर बनाउन पर्यो नि। भोलि आफूले बनाएको घर आफ्नै लागि चिहान नबनोस् न, होइन? तर त्यो कुरामा हामी आफै पनि आफूलाई पनि कहिलेकाहीँ ठग्न खोज्छौँ। त्यसले गर्दाखेरि पनि एउटा चाहिँ त्यो जोखिमको अवस्था छ। अब अहिले तपाईँको हरेक घरको इन्सुरेन्स गर्ने कुराहरूलाई ल्याइरहेछ सरकारले। सबैले आफ्नो घरको इन्सुरेन्स गर्यो भने भोलि केही गरी क्षति भइहाल्यो भने उसले त्यो चाहिँ तपाईँको रिस्क त बिहोर्न पायो नि, होइन? तपाईँको जस्तो मेरो एउटा घर गयो भने त म त सडकमा आउँछु, तर मेरो इन्सुरेन्स मैले गर्ने त्यो परिपाटी विकास गरेँ भने त भोलि मेरो घर केही भयो, भूकम्पले बाढी पहिरोले भयो भने तपाईँको मैले इन्सुरेन्सबाट त्यो चाहिँ कम्पन्सेसन पाउँछु, मलाई रिकभर गर्न त सहिलो हो नि, होइन? अहिले त्यो खालको एउटा स्किमको पनि गभर्मेन्टले ल्याइरहेछ, होइन? अब त्यसलाई चाहिँ जनताले पनि बुझेर आफ्नो चाहिँ अब बाली नाली पशुपालन तपाईँको घरको पनि इन्सुरेन्स गर्ने खालको प्र्याक्टिसमा ल्यायो भने, जस्तो अहिले कोभिडकै ल्याएछ, कोभिड-19 होइन? व्यक्तिको इन्सुरेन्सको कुराहरू ल्याइरहेछन्, होइन? गभर्मेन्टले त्यसलाई चाहिँ केही अलिकति सहुलियत रूपमा उसले गभर्मेन्टले पनि हालिदिएको छ, व्यक्तिले पनि हाल्ने। त्यसरी अहिले धेरै मान्छेले इन्सुरेन्समा गऱ्यो नि त कोभिड-19 को। त्यस्तै ल अब तपाईँले हरेक घरले आफ्नो घरको चाहिँ इन्सुरेन्स गर्नुहोस्, सरकारले पनि यति चाहिँ तपाईँलाई म्याचिङ गरिदिन्छ, तपाईँहरूले पनि गर्नुहोस् भनेर सबै घरहरूलाई इन्सुरेन्स गराउन सक्ने हो भने भोलि केही परिहाल्यो भने त्यताबाट पनि रिकभर हुनसक्छ नि त क्षतिलाई, होइन? अब यस्तो कुराहरूमा पनि हामीले प्रमोट गर्नुपर्छ। अब कति मान्छेहरूले चाहिँ फोकटमा किन गर्ने भन्ने चलन छ फेरि हाम्रो। हामी पनि त्यस्तै छौँ नि त, बेकार त इन्सुरेन्स गरेर पैसा मात्रै खेर जान्छ, होइन? त्यस्तो त अवस्थै नहोस् न। अहिले हामीले हेल्थ इन्सुरेन्स गरिरहेको छौँ, हामी एक्सिडेन्ट कहिले नपरोस्, एक्सिडेन्ट पराउँला र अनि पैसा लिउँला भनेर गरेको छैन नि। तर भवितव्य परिहाल्यो भने औषधि उपचार गर्न सजिलो हुन्छ। केही गरी मृत्यु नै भयो भने आफू त मरेर गए पनि बाँच्नेको लागि त्यसले केही सपोर्ट पुग्छ, किन उसको त कमाउने मेन आधार त त्यही मान्छे हुन्छ भने यस्तो कुराहरूलाई पनि हामीले प्रमोट गर्ने, जानकारी गराउने, यस्तो खालको चाहिँ जनचेतना अभिवृद्धि गर्ने कुराहरूमा हामीले चाहिँ बढी जोड दिनुपर्ने हुन्छ। र भएको नीति नियम कानुनलाई सरकारले विशेष पालना गर्ने, कार्यान्वयनमा गर्ने, होइन? त्यसलाई चाहिँ साँच्चीकै सुशासनको हिसाबले अगाडि बढाउने र सबै कुराको तयारी भएर बस्ने, होइन? जस्तो अस्ति भूकम्पको बेला एउटा पाल नपाएर कत्रो आपत हाहाकार भयो, तिरपाल एउटा छैन, जब 200-500 रुपियाँ पर्ने तिरपाल। अनि अब हामी के गर्नु पर्यो, हरेक स्थानीय सरकारसँग कमसेकम त्यहाँको अवस्था विश्लेषण गरेर मेरो कम्ती कम यस्तो भयो भने चाहिँ मेरो गाउँमा चाहिँ अथवा मेरो टोलमा मेरो त्यो क्षेत्रमा चाहिँ 200 घर 300 घर चाहिँ प्रभाव हुनसक्छ, त्यसको लागि भनेर पहिल्यै स्टक पाइलिङहरू राख्ने, होइन? खाद्यान्नको कुरा हुनसक्छ। अब अहिले पनि भन्न बर्सातको समय छ, पहाडी बेलमा केही तपाईँको बाटो बन्द भयो भने त्यहाँ केही विपद पऱ्यो भने खाद्यान्न लान सकिँदैन, औषधि लान सकिँदैन, सर्टेज हुन्छ, अर्को विपद पर्छ त्यहाँ। त्यही भएर अब तपाईँको अलि सहज परिस्थिति हुँदैमा, बाटो राम्रो हुँदैमा पहाडी बेलमा, हिमाली एरियामा, तराईकै विभिन्न ठाउँमा हामीलाई चाहिने अत्यावश्यक सामग्रीहरू, औषधि, खाद्यान्न, लत्ता कपडा, त्यस्ता चिजहरू चाहिँ सुरक्षा गरेर भण्डारण गऱ्यो भने केही परिहाल्यो भने तुरुन्तै तीबाट हामी सप्लाई गर्न सक्ने अवस्था हुन्छौँ। त्यस कारण यो आपूर्ति व्यवस्थाहरू, बजार व्यवस्थापनको कुराहरूलाई पनि, यो विपदको कुरामा त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ भनेर मैले भन्न चाहेँ। यहाँलाई आफ्नो महत्त्वपूर्ण यो विचारको लागि धेरै धेरै धन्यवाद। यहाँले पनि यो मौका दिएर यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको बारेमा आम जनसमुदायलाई पनि जानकारी गराउने र सरोकारवालाहरूलाई पनि र यो नियामक निकायलाई पनि घचघचाउने जुन यो टेलिभिजनबाट मौका दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। यति बेलासम्म हामीले विशेष सन्दर्भमा कुराकानी गरेका थियौँ, विशेष गरी विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको बारेमा। अहिले बाढी पहिरोको सन्दर्भ सँगसँगै हामीले सबै विपद व्यवस्थापन कसरी हुन सक्छ र कसरी अलर्ट रहने भन्ने बारेमा कुराकानी गऱ्यौँ राष्ट्रिय विपद व्यवस्थापन सञ्जाल नेपाल डिमानका अध्यक्ष सूर्यबहादुर थापासँग। र पक्कै पनि यो सबैको लागि प्रभावकारी कार्यक्रम रहेको छ र सबैले आफू कसरी सुरक्षित हुने भनेर अहिलेको समयमा ध्यान दिउँ, हामी यही भन्न चाहन्छौँ। र यो टेलिभिजन हेर्दै गर्नुहोला। विशेष सन्दर्भबाट आजको लागि शारदा थापा बिदा हुन्छु। नमस्कार।